संवाद प्रोग्राममा ज्याक मालाई सोधियो कि दुनियाँमा सबैभन्दा बढी मानिसहरू जब नै किन रुचाउँछन्, जब नै किन खोज्छन् त भन्ने कुरा गर्दाखेरि ज्याक माले एउटा एकदमै रमाइलो ढङ्गमा, एउटा रमाइलो वेमा उनले एउटा जवाब दिए। उसले भने कि केही बाँदरहरूको अगाडि तपाईँले एक दर्जन केरा राख्नुहोस्, यतातिर 100,000 रुपियाँ राखिदिनुहोस्। बाँदरहरूले त्यो केरा नै उठाउँछन्, 100,000 रुपियाँ उठाउँदैन। किन भन्दाखेरि उनीहरूले त्यो बुझ्दैनन् कि यो 100,000 रुपियाँले यस्तो दर्जनौँ केराहरू किन्न सकिन्थ्यो। उनले के सोच्छ भन्दाखेरि केरा नै ठिक हो। त्यस्तै अहिलेको टाइममा जागिर गर्ने मान्छेले जागिर नै रुचाउँछ, किनकि उनलाई थाहा छैन कि स्टार्टअप गर्दा, आफ्नो बिजनेस गर्दाखेरि टाइम त्यति नै दिनुपर्छ, मेहनत त्यति नै गर्नुपर्छ, लगनशीलता त्यत्तिकै हुनुपर्छ, डेडिकेसन त्यत्तिकै हुन्छ। तर त्यो जागिरभन्दा व्यवसायमा उनलाई धेरै ठुलो, धेरै राहत उनले पाउँथे, तर त्यो उनले चाहेन। उसले के चाहे? जागिर। त्यस कारणले गर्दाखेरि जागिर नै मान्छेहरू बढी खोज्न गर्न रुचाउँछन्।